नेपाल क्रिकेट संघ क्यानले क्यानाडा भ्रमण र आइसिसी विश्वकप लेग दुईको त्रिकोणात्मक सिरिजका लागि टोली घोषणा गरेको छ क्यानले आइतबार सन्दीप लामिछानीको कप्तानीमा चौध सदस्यीय टोली घोषणा गरेको हो पूर्व कप्तान ज्ञानेन्द्र मल्लले यसपालि पनि मौका पाएनन् ज्ञानेन्द्र एक्काइस मार्च दुई हजार बाइस यता टोलीमा अटाएका छैनन् क्यानसँगको विवादपछि केही समय टोलीमा समावेश भए पनि त्यसपछि भने उनलाई लगातार टिम बाहिर राखिएको छ निरन्तर ज्ञानेन्द्रलाई बाहिर राख्दै टोली घोषणा गर्ने क्यानको निर्णय तपाईँलाई कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला त्यस्तै सुभाष खकुरेल सुनिल धमला सागर ढकाल सुसन भारी लगायत खेलाडी टोलीबाट बाहिरिएका छन् घोषित नयाँ टोलीमा पवन सरापले कमब्याक गरेका छन् त्यस्तै बसिर अहमद र किशोर महतोले पनि टिममा मौका पाए क्यानले सार्वजनिक गरेको तालिका अनुसार नेपालले क्यानाडामा एक अभ्यास तथा दुई एक दिवसीय अन्तर्राष्ट्रिय खेल्नेछ नेपालले ओन्टारियो क्रिकेट एकाडेमी क्लबसँग एक अभ्यास तथा क्यानाडाको राष्ट्रिय टोलीसँग दुई खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको हो नेपालले अभ्यास खेल एक जुलाई तथा एक दिवसीय सिरिज चार र पाँच जुलाईमा खेल्नेछ तिनै खेल क्यानाडाको ओन्टारियो स्थित किङ्स सिटी स्टेडियममा नेपाली समय अनुसार राति पाउने नौ बजे सुरु हुनेछन् नेपाली टोली मंगलबार क्यानाडा प्रस्थान गर्ने क्याम्पले जनाएको छ नेपालले आइसिसी विश्वकप लेग दुई अन्तर्गत स्कटल्याण्ड र नामिबियासँगको सिरिजको तयारी स्वरूप क्यानाडामा खेल्न लागेको हो त्रिकोणात्मक सिरिज स्कटल्याण्डमा जुलाई दसदेखि सत्रससम्म हुनेछ नेपालले एघार जुलाईमा नामिबिया विरुद्धको खेलबाट सिरिजको सुरुवात गर्नेछ क्यानाडा र स्कटल्याण्ड भ्रमणका लागि नेपाली टोली सन्दीप लामिछाने रोहित कुमार पौडेल कुशल भुर्तेल आसिफ शेख दिपेन्द्र सिंह ऐरी पवन सराफ आरिफ शेख खनाल, विनोद भण्डारी आदिल अन्सारी करण केसी सोमपाल कामी बसिर अहमद र किशोर महतो आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद